यहाँहरू सबैलाई हार्दिक नमस्कार। यो पुस्तकभित्र के छ नामक श्रृङ्खला अन्तर्गत आजदेखि म नयाँ पुस्तकको बारेमा चर्चा गर्न खोज्दैछु। मनुस्मृतिमा के छ नामक यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। मनु र मनुस्मृति नसुनिएको नाम होइन। मनुस्मृति धर्मशास्त्रको रूपमा हिन्दू धर्म शास्त्र र हिन्दू धर्म अनुयायीहरूले यसलाई अनुसरण गर्दै आएका छन् र यो कानुनका विद्यार्थीहरूले पनि मनुस्मृतिका केही अंशहरू अध्ययन गर्दै आएका छन् अहिलेसम्म। र यो प्राचीन कानुन वा धर्मशास्त्रलाई आधार मानेर मनुद्वारा विरचित मानिएको यो मनुस्मृतिमा जम्मी 12वटा अध्यायहरू रहेका छन् र त्यसमध्येमा यी 12वटा अध्यायमा जम्मी 2683वटा श्लोकहरू रहेका छन् र त्यसमा छेपकको रूपमा जुन पछि थपिएका मानिन्छन् वा कहीँ उद्धरण भएका मनुस्मृतिको रूपमा भनेर उद्धरण गरिएका कतिपय श्लोकलाई पनि सन्दर्भ बनाएर यहाँनिर पछि थपिएको छ। ती 170वटा पछि थपिएका छेपक समेत गरेर जम्मी 2853वटा श्लोकहरूमा मनुस्मृति ग्रन्थ पूर्ण भएको छ र यो मनुस्मृतिको सबैभन्दा सानो अध्यायको रूपमा 6औं अध्याय रहेको छ जो वानप्रस्थ धर्मसँग सम्बद्ध छ भने सबैभन्दा बढ्दा ठुलो अध्याय यो 8औं अध्याय रहेको छ जो न्याय धर्म वा राज्यको धर्मसँग सम्बन्धित रहेको छ र यो मानवीय शास्त्रे भृगुप्रोक्तायाम संहितायाम भनिएको छ अन्तिममा गएर र यसले गर्दा मानव धर्मशास्त्रमा भृगु ऋषिले प्रवचन गरेको संहिता भन्ने सन्दर्भमा यो आएको छ। यसले गर्दा मनु स्वयंले यो रचना गरेका होइनन् र मनुका शिष्य भृगु ऋषिले यसको रचना गरेका रहेछन्, प्रवचन गरेका रहेछन् आफ्ना शिष्यहरूलाई भन्ने यसबाट पुष्टि हुन्छ। र मनुस्मृतिको पहिलो अध्यायमा चर्चा भए अनुसार स्वयम्भव मनु भृगु ऋषि मनुका शिष्य जुन भृगु ऋषि हुन् उनले प्रश्नोत्तरका रूपमा मनुले रचना गरेको धर्मशास्त्रलाई आफूले निर्माण गरेको पद्यस्वरूप संहितालाई आफ्ना शिष्यहरूलाई सुनाएका थिए, प्रवचन गरेका थिए। मनुको अर्थलाई भृगुले प्रवचन गरेका र मनु स्वयंले रचना गरेको यो नभएका कारण यस मनुस्मृतिका ठाउँमा प्रत्येक धेरैजसो श्लोकहरूमा मनुको नाम आएको छ। मनुलाई भगवानको रूपमा, मनुलाई ऋषिको रूपमा, मुनिको रूपमा उद्धरण गरिएका प्रसङ्गहरू आउँछन्। त्यसैले आत्मनाम गुरुर्नाम, आफ्नो नाम आफैले नलिनु भन्ने सन्दर्भ छ। आफैले यदि रचना गरेको भए मनु स्वयंले आफूले रचना गरेका श्लोकहरूमा बीचबीचमा आफ्नो नाम पक्कै लिने थिएनन्। उनका शिष्य भृगुले मनु आफ्ना गुरुले रचना गरेको, आफूलाई सुनाएको, प्रवचन गरेको धर्मशास्त्रलाई भृगु ऋषिले आफ्ना शिष्य प्रशिष्यहरूलाई सुनाउँदै गएको कारणले गर्दा यसलाई मनुस्मृति भनेर नामकरण गरिएको। यसै गरी याज्ञवल्क स्मृति पनि याज्ञवल्कका शिष्यहरूले त्यसलाई प्रवचन गरेर गुरुको स्मृतिमा त्यो रचना गरेर राखिएको हुनाले त्यसलाई याज्ञवल्क स्मृति भनिएको छ। त्यस्तै मनुस्मृति पनि त्यही सन्दर्भमा चाहिँ आएको हो। भृगु मात्रै एक्लै गएका थिएन, भृगु सहित अरू ऋषिहरू गएका थिए। मनुको सामुन्नेमा चाहिँ धर्मोपदेश गरिदिनु पर्यो हजुर भनेर चाहिँ भृगु ऋषि समक्ष सबै भृगु ऋषि सहित अरू ऋषिहरू मनु महाराजसँग पुगेका थिए। मनु भगवान वा ऋषि महर्षि मानिएको छ मनुलाई। स्वयम्भुव मनु, त्यसमा मनु धेरै प्रकारका छन्। त्यसमा स्वयम्भुव मनु जो ब्रह्माका पुत्र मानिन्छन् उनीसँग गएर राखेका जिज्ञासा
र मनुले भनेका जो चाहिँ भृगुलाई बताए त्यही कुरा भृगुले आफ्ना शिष्यहरूलाई जे कुरा बताएका थिए त्यही कुरा चाहिँ यहाँ मनुस्मृतिको रूपमा यसरी आएको छ। र मनुस्मृतिमा सामान्यतया यो पहिलो अध्यायमा यो संसार अभिज्ञ र सुसुप्त थियो र त्यसलाई परमात्मा प्रकट भए र परमात्माले नै यो सबै सृष्टि गरे भन्ने सन्दर्भ छ। र यो अनि कालको विभाजन गरिएको छ। अनि युग अनुसार आयुको कति चाहिँ युग अनुसार आयु हुन्छ। सत्य 400, सत्य त्रेता द्वापर कलियुग गरेर क्रमिक रूपमा चाहिँ 100 वर्ष घट्दै गएर कलियुगको कलियुगमा 100 वर्षको आयु बताइएको छ। र कलियुगका धर्महरू पनि कस्ता हुन् भन्ने बारेमा पनि यसमा चर्चा छ। अनि ब्राह्मण आदिको कर्मको पनि विभाजन गरिएको छ यसमा गएर। र अन्तमा गएर यो पहिलो अध्यायको अन्तिममा गएर यो मनुस्मृतिमा प्रतिपाद्य भएका विषयवस्तुको बारेमा नि संक्षेपमा चर्चा गरिएको छ। यो मनुस्मृतिको पहिलो अध्यायमा मुख्य चर्चा गर्न खोजिएका विषयवस्तुहरू यिनी नै हुन्। र यो मनुस्मृतिमा आएका केही सन्दर्भ मैले यहाँ सरस्वती मुख्य रूपमा यसलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यसमा जम्मी 119वटा श्लोकहरू रहेका छन् मनुस्मृतिको यो पहिलो अध्यायमा। र 11वटा छेपक श्लोकहरू पनि रहेका छन्। र यसरी जम्मी 130वटा श्लोकमा पहिलो अध्याय संरचना भएको छ। र यो पहिलो अध्यायमा आए अनुसार स्वयं भुवि नमस्कृत्य ब्रह्मणे मित तेजसे मनु प्रणीतान विविधान धर्मान वक्ष्यामि शाश्वतान भनेर यहाँनिर चाहिँ मनुले प्रणीत गरेको जुन शाश्वत धर्मलाई चाहिँ भन्छु भनेर यो छेपक मङ्गलाचरणै छ यहाँनिर एउटा। त्यस्तै अर्को छ मनु एकाग्रमासीनम अभिगम्य महर्षय प्रतिपूज्य यथा न्यायम इदम वचनम अब्रुवन् भनेको भृगु सहितका धेरै ऋषिहरू मनु समक्ष पुगे। मनु समक्ष पुगेर उनलाई पूजा गरेर सम्मान गरेर त्यहाँ यो यथोचित सम्मान गरेर यो धर्मोपदेश गर्नको लागि आग्रह गरे भन्ने यो पहिलो श्लोकमा रहेको छ। भगवान् सर्ववर्णानां यथावत् अनुपूर्वश अन्तर प्रवाणां च धर्मान्नु वक्तुमर्हसि हामीलाई धर्म चाहिँ बताउन तपाईँ योग्य हुनुहुन्छ भनेर सबै ऋषि महर्षिहरूले मनु समक्ष अनुरोध गरेको कुरा पनि यहाँनिर चाहिँ आएको छ यो दोस्रो श्लोकमा। त्यसपछि यो 5औं श्लोकसम्म चाहिँ यी चौथो श्लोकसम्मका सन्दर्भमा यहाँ चाहिँ यो रहेका छन् भने 5औं श्लोकदेखि लिएर 59 श्लोकसम्म चाहिँ मनु स्वयंले भृगु आदि ऋषिहरूलाई भनेका कुराहरू यहाँनिर यो चाहिँ राखिएको छ। र नारायण चाहिँ कसरी भनियो त, नारायण चाहिँको नाम कसरी रह्यो भन्ने सन्दर्भमा यो सृष्टिको वर्णन गर्ने सन्दर्भमा यो आएको छ। आपो नरा इति प्रोक्ता आपो वै नरसो नवः ताम यदस्यायनं पूर्वम तेन नारायण स्मृत। नारा चाहिँ जललाई नारा भनिन्छ। र किनकि नर चाहिँ केही सन्तान हुन्, नर रूप जुन परमात्मा हुन् त्यही नरकै सन्तान हुन्। नारा जलमा परमात्माको प्रथम निवास भएको हुनाले त्यसै कारणले परमात्मालाई नारायण भनिएको हो भन्ने अर्थमा यो पहिलो अध्यायको 10औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। नारा भनेको जल, अयन भनेको चाहिँ मार्ग अर्थात् त्यसमा विस्तार त्यो नरको चाहिँ सन्तान रूप भएको कारणले गर्दा त्यो निवास गर्ने स्थान भएको कारणले गर्दा त्यसलाई परमात्मालाई नारायण भनिएको भन्ने सन्दर्भ यो आएको छ। यस्तै पहिलो अध्यायको सन्दर्भमा आएका केही चर्चाहरू मध्येमा अग्निवायु रविभ्यस्तु त्रयं ब्रह्मा सनातनं दुदुह यज्ञसिद्ध्यर्थं ऋगयजु सामलक्षणम। ती ब्रह्मा उत्पत्ति भए, ब्रह्माको सृष्टि भइसकेपछि उनले यज्ञको लागि अग्नि अनि वायु सूर्य द्वारा नित्य चाहिँ ऋग यजु र साम तीनवटा वेदहरू क्रमशः प्रकट गरी भन्ने यो सृष्टिकै सन्दर्भमा यी कुराहरू यसमा आएका छन्। त्यस्तै पहिलो अध्यायको 31औं श्लोकमा
लोकानां तु विविर्द्यर्थं मुखबाहु उपादतः क्षेत्रीयं ब्राह्मणं क्षेत्रीयं वैश्यं शूद्रं च निरवर्त यत् अर्थात् लोकवृद्धिको लागि लोकानां तु विविर्द्यर्थम भनेको लोकको वृद्धिको लागि सृष्टि सन्तान सृष्टि विस्तारको लागि मुखबाहु उपानत भनेको मुखबाट बाहु भनेको चाहिँ बाहुबाट हातबाट र अरू जङ्गाबाट चाहिँ ब्राह्मण क्षेत्री र वैश्य तीनवटा को चाहिँ यो उरु र पाद भनेको चाहिँ खुट्टाबाट ब्राह्मण क्षेत्री र वैश्यको चाहिँ सृष्टि गरियो भन्ने सन्दर्भ यहाँनिर छ। त्यस्तै द्विधा कृत्वात्मनो देहम अर्धेन पुरुषो भवत् अर्धेन नारी तस्यां तु अर्धेन नारी तस्यां च विराजम असृजत प्रभु। ब्रह्माले आफ्नो शरीरको दुईटा भाग बनाए। त्यो दुईटा भाग बनाएपछि आधाबाट पुरुष आधाबाट नारीको सृष्टि गरे। आधा भाग नारी चाहिँ भए र त्यही चाहिँ नारी त्यही चाहिँ स्त्रीमा विराट संज्ञक पुरुषको सृष्टि गरे भन्ने सन्दर्भ यहाँनिर आएको छ। त्यस हुनाले अर्धनारीश्वर अर्थात् नारी र पुरुषको अंशको रूपमा पनि हामीले अहिले लिने गरिन्छ। अर्धनारीश्वर भनेर शिवलाई मात्रै होइन, अर्धाङ्गिनी भनेर हामीले पत्नीलाई, अर्धाङ्ग भनेर कुनै पुरुषलाई, यो चाहिँ पुरुष र पत्नीको एक शरीरको रूपमा पनि यही सन्दर्भमा हामीले जोड्ने गरिन्छ अहिले पनि। अब यसरी स्वेदजहरू अण्डजहरू अनि त्यसपछि चाहिँ उद्भिदहरू कसरी चाहिँ उत्पन्न हुँदै गए भन्ने पनि यहाँनिर छ। अपुष्पा फलवन्तो ये ती वनस्पतय स्मृता पुष्पेण फलिनश्चैव वृक्षास्तु भयतः स्मृता। बिना फलफुल लाग्ने चाहिँ फल्नेवालालाई वनस्पति र फुल लागेर फल्नेवालालाई चाहिँ वृक्ष भनिन्छ भन्ने सन्दर्भ पनि यो 47औं श्लोकमा यसरी आएको छ। यस्तै एतद् बोयम। अब यस पछाडि चाहिँ उनले मनुले चाहिँ क्रमिक रूपमा त्यहाँनिर चाहिँ उपदेश दिँदै जाँदा अन्तिम श्लोकमा भनेका छन् मनुले जो 59औं श्लोक पहिलो अध्यायको 59औं श्लोकमा यस्तो कुरा उल्लेख गरेका छन्। एतद् बोयम भृगु शास्त्रम श्रावयिष्य त्यशेषत एतद्धि मत्तो धिजगे सर्वमेषो खिलम मुनि। अर्थात् यी भृगु मुनि यो सम्पूर्ण धर्मशास्त्र तपाईहरूलाई सुनाउँछन् यी भृगु मुनिले। किनभने भृगुले यो सम्पूर्ण यो जुन चाहिँ मैले धर्मशास्त्र भनेर मैले सुनाउँदैछु मनु महाराजले भन्दै हुनुहुन्छ, यी चाहिँ सम्पूर्ण चाहिँ धर्मशास्त्र यो शास्त्र चाहिँ भृगुले मबाट सर्वेषाम अखिलम मत्त अधिजगे भनेको चाहिँ मबाट उनले चाहिँ प्राप्त गरेका थिए। प्राप्त गरेका कारण अब उनले सुनाउँछन् भन्ने यस पछाडि चाहिँ यो 60औं श्लोकदेखि लिएर 119औं श्लोकसम्मका अरू सन्दर्भहरू भृगु स्वयंले व्यक्त गरेको सन्दर्भ यहाँनिर देखिन्छ। र यस पछाडि चाहिँ 64औं श्लोकदेखि लिएर 73औं श्लोकसम्मका सन्दर्भमा कालको प्रमाणका बारेमा, काल कस्तो हो, दैव ब्राह्म अब मनुष्य अनि पितृ यी कालहरूको विभाग चाहिँ यहाँनिर गरिएको छ। निवेशा दश चाष्टौ च काष्ठा त्रिंशत् तुता कलाः 30 कला मुहूर्तम स्याद होरात्रम तुता तावतः। यसरी कालको विभाजन गरिएको छ। निमेष भनेको हामीले आँखा चिम्लदाको समयलाई 1 निमेष मानिन्छ। 18 निमेषको 1 काष्ठा हुन्छ, 30 काष्ठाको 1 कला हुन्छ, 30 कलाको चाहिँ 1 मुहूर्त हुन्छ अनि 30 मुहूर्तको 1 दिन रात हुन्छ। 30 मुहूर्तको 1 दिन रात हुन्छ भन्ने सन्दर्भ यहाँनिर चाहिँ आएको छ। 30 मुहूर्तको 1 दिन रात। अहोरात्रि विभजते सूर्यम भानु सदैविके रात्रि स्वप्नाय भूतानां चेष्टायी कर्मणा अह। रात्रि स्वप्नाय भूतानां भनेको चाहिँ विश्राम गर्नको लागि चाहिँ रात र चेष्टायी कर्मणाम अह भनेको चाहिँ विचरण गर्न अब धन आदि कमाउन आर्जन गर्न क्रियाशील हुनको लागि चाहिँ कर्ममा प्रवृत्त हुनको लागि दिन चाहिँ यसरी सृष्टि गरे भन्ने सन्दर्भ चाहिँ यहाँनिर यो 65औं श्लोकमा आएको छ। अरोगा सिद्धार्था चतुर्दश शतायुष कृति त्रेता आदिषु येषाम् आयुर्हर्षति पादश। भनेको सत्ययुगमा मनुष्य निरोग थिए।
सम्पूर्ण चाहिँ सिद्धिहरू थियो र अर्थले पनि युक्त थिए। त्यसै कारणले गर्दा त्यो सत्ययुगको युगका व्यक्तिको सामान्यतया आयु चाहिँ 100 वर्षको मानिन्थ्यो भने त्रेता द्वापर र कलीको क्रमशः आयु चाहिँ क्षीणुँदै गयो र हुँदै जाँदा चाहिँ अब मान्छे चाहिँ रोगी हुँदै गए, सबै सिद्धिहरू चाहिँ क्रमिक रूपमा ह्रास हुँदै गयो, अर्थ पनि चाहिँ क्रमिक रूपमा ह्रास हुँदै गयो मान्छेहरूमा। त्यस पछाडि चाहिँ गएर त्रेता द्वापर र कलियुगमा क्रमशः मान्छेको आयु चाहिँ 100 वर्षले क्षीण हुँदै हुँदै गएर कलियुगमा 100 वर्षको आयु मानिएको छ। वेदोक्तम आयु मर्त्यानाम आशिषश्चैव कर्मणाम फलन्त्यनु युगम लोके प्रभावश्च शरीरणाम। वेदमा बताइएको जुन मनुष्यको आयु छ त्यो कर्महरूको फल अनि त्यसपछि ब्राह्मण ऋषि आदिको प्रभाव युगको अनुसार हुन्छ। अब त्यो चाहिँ बताइयो भनेर सत्ययुगमा चाहिँ 100 वर्ष 400 वर्षकै हुन्छ, कलियुगमा 100 वर्षकै हुन्छ भनेर त्यो नभएर त्यो प्रत्येक युगको युग धर्म अनुसार अनि ब्राह्मणहरूको अनि आफ्ना कर्महरूको ऋषिहरूको प्रभावका आधारमा पनि थपघट हुन सक्छ भन्ने यसको आशय चाहिँ हो। तप परम कृतयुगे त्रेतायाम ज्ञानमुच्यते द्वापरे यज्ञमेवाहुर्दानम एकम कलौ युगे। र तप परम कृतयुगे, कृतयुग भनेको चाहिँ सत्ययुगमा के थियो? तपस्या नै सबैभन्दा ठुलो थियो। त्रेतायाम ज्ञानमुच्यते भनेको त्रेतायुगमा ज्ञान नै सर्वोपरि रह्यो। द्वापरी यज्ञमेवाहु भनेको चाहिँ द्वापर युगमा यज्ञ नै सबैभन्दा प्रधान धर्मको रूपमा रह्यो। अनि दानम एकम कलयुगे, कलियुगमा दान नै सबैभन्दा सर्वोत्तम धर्मको रूपमा रहेको छ भन्ने यसको आशय चाहिँ हो। त्यस्तै छेपकको रूपमा पनि रहेको छ। अर्को श्लोक 9औं श्लोकमा बताइएको छ ब्राह्मण कृतयुगम प्रोक्तम त्रेतादु क्षेत्रीयम युगम वैश्यो द्वापर मिथ्याहु शूद्र कलियुगा स्मृता। अब सत्ययुग भनेको चाहिँ ब्राह्मणको युग हो। त्यहाँ त्यो ब्रह्मवादीहरू प्रत्येक व्यक्ति ब्रह्मवादी हुन्थे। सबैजसो मान्छे त्यहाँ चाहिँ कुनै पनि चाहिँ ब्राह्मण क्षेत्री वैश्यको सन्दर्भ थिएन। सबै ब्राह्मण त्यो ब्रह्मचर्य ब्रह्मवादी हुन्थे। त्यस कारणले गर्दा सत्ययुग चाहिँ ब्राह्मणको युग थियो। त्यसपछि गएर ह्रास हुँदै हुँदै गएर त्रेतायुग चाहिँ क्षेत्रीयको भयो। अनि अब द्वापर युग चाहिँ वैश्यको युग भयो भने कलियुग शूद्रको युग चाहिँ मानिन्छ भन्ने पनि यो छेपक श्लोकमा आएको छ। अब प्रत्येक चाहिँ ब्राह्मण क्षेत्री र वैश्यका कर्महरू के हुन् त भन्ने बारेमा पनि यो 87औं श्लोकभन्दा अगाडि यसको चर्चा गरिएको छ। यो विभाजन गरियो। प्रत्येकलाई चाहिँ सर्वस्यास्य तुसर्गस्य गुप्त्यर्थम समहाद्युति मुखबाहु रूपज्जायम पृथक कर्माण्यकल्पयत भनेको चाहिँ प्रत्येक चाहिँ ब्राह्मण क्षेत्री र वैश्यलाई भिन्न भिन्न कर्महरू के गरियो? कल्पना गरियो। तिनीहरूलाई विभाजन गरियो। कर्म चाहिँ फलानुले यो गर्नु, ब्राह्मणले यो गर्नु, क्षेत्रीले यो गर्नु, वैश्यले यो गर्नु र शूद्रले यो कर्महरू गर्नु भनेर विभाजन चाहिँ गरियो। अध्यापनम अध्ययनम यजनम याजनम तथा दानम प्रतिग्रहम चैव ब्राह्मणानाम अकल्पयत भनेको अध्यापन भनेको पढाउने, अध्ययनम भनेको अध्ययन गर्ने पढ्ने, यजनम भनेको यज्ञ गर्ने, याजनम यज्ञ गराउने, अनि दान चाहिँ दिने र प्रतिग्रहम भनेको दान ग्रहण गर्ने। दान दिने र दिने, पढ्ने पढाउने, अनि यज्ञ गर्ने यज्ञ गराउने, अनि दान दिने र दान लिने, यी चाहिँ ब्राह्मणका कर्मभित्र पर्छन्। प्रधानम रक्षणम दानम इज्जाध्ययनमेव च विशेष्व प्रसक्तिश्च क्षेत्रीयस्य समासतः भनेको चाहिँ संक्षेप रूपमा प्रजाको रक्षा गर्ने, अनि दान दिने, यज्ञ गराउने, अनि पढ्ने, पढाउने होइन क्षेत्रीले, पढ्ने, अनि विषयमा आसक्ति नरहने, यी समासतः भनेको संक्षेपमा के हुन्? क्षेत्रीका कर्महरू हुन्। पशुनाम रक्षणम दानम इज्जाध्ययनमेव च वाणिक पथम कुशीदम च वैश्यस्य कृषिमेव च। अब पशुनाम भनेको चाहिँ पशुहरूको रक्षा गर्ने, गाई वस्तुहरू पाल्ने, अनि पशुनाम रक्षणम भनेको गाई वस्तुहरू पाल्ने,
अनि दानम भनेको चाहिँ दान दिने, लिने होइन वैश्यले। अनि अध्ययनम भनेको चाहिँ इज्या, इज्या भनेको चाहिँ यज्ञ गर्ने। अनि अध्ययनम भनेको पढ्ने। अनि वणिक पथम भनेको चाहिँ व्यापार गर्ने। अनि कुसिदम भनेको चाहिँ ब्याज लगाउने, ब्याज लिने। ब्याजमा कुसित भनेको चाहिँ ब्याजको वृत्ति भनेको चाहिँ ब्याज लगाएर ब्याजबाट पनि अब त्यसबाट आम्दानी गर्ने। र कृषि मेवच भनेको कृषि कर्म, खेतीपाती पनि वैश्यको कर्मभित्र यो चाहिँ विभाजन गरियो। एकमेव तु शूद्रस्य प्रभु कर्म समादिशत एतेषामेव वर्णानां शुश्रूषाम अनसूयया भनेको चाहिँ कुनै पनि चाहिँ अनसूय भनेको निन्दा नगरिकन अनिन्दित कर्म चाहिँ अनिन्दित कर्म रहेर ब्राह्मण, क्षत्रिय र वैश्यको चाहिँ सेवा गर्नु चाहिँ यो शूद्रको कर्म चाहिँ यहाँ बताइएको छ। अब ब्राह्मणभित्र पनि कस्ता चाहिँ वास्तविक रूपमा चाहिँ श्रेष्ठ रहन्छन् त भन्ने बारेमा यो 97औं श्लोकमा यो बताइएको छ। ब्राह्मणेषु च विद्वांसो विद्वत्सु कृतबुद्धयः कृतबुद्धिषु कर्तारः कर्तिषु ब्रह्मवेदिनः। यो मनुस्मृतिको पहिलो अध्यायको 97औं श्लोकमा बताइए अनुसार ब्राह्मणेषु भनेको ब्राह्मणहरूमा मध्येमा पनि, विद्वांस भनेको विद्वान व्यक्ति चाहिँ श्रेष्ठ मानिन्छ। जो पढे लेखेर अध्ययन अनुसन्धान गरेर अगाडि बढेका छन् ती व्यक्ति चाहिँ, ती ब्राह्मण चाहिँ श्रेष्ठ मानिन्छन्। ब्राह्मण भएर जन्मदा बित्तिकै ब्राह्मण श्रेष्ठ हुँदैन। ब्राह्मणको कोखमा जन्मदा बित्तिकै श्रेष्ठ हुँदैन। यदि अध्ययन गरेर अनुसन्धान गरेर नैष्ठिक आचरण गरेर वास्तविक रूपमा विद्वान भएको छ भनेदेखि त्यो ब्राह्मण श्रेष्ठ ठहरिन्छ ब्राह्मणहरू मध्येमा। अनि विद्वत्सु भनेको ती विद्वानहरू मध्येमा, ब्राह्मण विद्वानहरू मध्येमा पनि कृतबुद्धय भनेको चाहिँ अब कर्तव्यको बुद्धि भएका, कुन समयमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ विचार गर्न सक्ने। अब पढ्न त पढे तर चाहिँ विद्वान पनि भए, पण्डित पनि भए, तर कुन बेला के गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्न सकेनन् भने ती विद्वानको नि खासै काम लागेन। त्यही ती विद्वानहरू मध्येमा पनि कृतबुद्धय भनेको चाहिँ जसले चाहिँ कृतबुद्धि भनेको चाहिँ अब कर्तव्य पथलाई बुझेर कर्म परिस्थिति अनुसार चाहिँ के पर्छ, कस्तो आइपर्छ तदनुसारको चाहिँ समस्या समाधान गरेर अगाडि बढ्न सक्ने, विवेक प्रयोग गरेर समाधान गरेर अगाडि बढ्न सक्ने कृतबुद्धिवाला ब्राह्मण चाहिँ त्यो पण्डितहरू श्रेष्ठ रहन्छन्। कृतबुद्धि सुकर्तार भनेको चाहिँ ती मध्येमा पनि, कृतबुद्धिहरू मध्येमा पनि कर्तार भनेको शास्त्रमा चाहिँ के भनिएको छ, शास्त्रमा बताइएको कर्म अनुसार चाहिँ आचरण गर्ने जुन चाहिँ व्यक्ति छन् त्यो चाहिँ त्यस्ता चाहिँ कृतबुद्धिहरू मध्येमा पनि त्यस्ता चाहिँ व्यक्ति, शास्त्रपरायण व्यक्तिहरू चाहिँ श्रेष्ठ मानिन्छन्। कृतबुद्धि सकर्तार भनेको चाहिँ कृतबुद्धिहरू मध्येमा पनि कर्तार भनेको चाहिँ शास्त्रमा बताइएको वेद पुराण उपनिषद आदि धर्मशास्त्र अनुकूल आचरण गर्ने व्यक्ति चाहिँ के मानिन्छन्, श्रेष्ठ मानिन्छन्। कर्तिषु ब्रह्मवेदिन भनेको चाहिँ ती अब ती शास्त्र अनुसार चाहिँ कर्म गर्ने नैष्ठिक ब्राह्मणहरू मध्येमा पनि के छ, ब्रह्मवेदिन भनेको ब्रह्मवादी, जसले ब्रह्मलाई चाहिँ जान्न सके, ब्रह्मज्ञानी जो ब्राह्मण छन् ती चाहिँ श्रेष्ठ मानिन्छन् भन्ने यो चाहिँ 97औं श्लोकमा आएको सन्दर्भ हो। विदुषा ब्राह्मणेनेदम् अध्येतव्यं प्रयत्नतः शिष्येभ्यश्च प्रवक्तव्यं सम्यक् नान्येन केनचित्। विदुषा ब्राह्मणेन इदं प्रयत्नतः अध्येतव्यम्। अब विद्वान चाहिँ ब्राह्मणले यो जुन धर्मशास्त्र छ सबैले अध्ययन गर्नु, अध्यापन नगराउनु भन्ने सन्दर्भ छ। विदुषा यो जुन धर्मशास्त्र छ यो मनुस्मृति आदि गरेका धर्मशास्त्र हुन्। विदुषा ब्राह्मणेन इदं अध्येतव्यं प्रयत्नतः, विदुषा भनेको विद्वान, ब्राह्मणेन भनेको ब्राह्मणले, इदं भनेको यो जुन धर्मशास्त्र हो यो चाहिँ प्रयत्नतः भनेको चाहिँ प्रयत्नपूर्वक, अध्येतव्यम भनेको चाहिँ पढाउनुपर्छ, यत्नपूर्वक चाहिँ पढाउनुपर्छ।
र शिष्यभ्यस्य प्रवक्तव्यम भनेको चाहिँ शिष्यहरूलाई यत्नपूर्वक चाहिँ शिष्यहरूलाई चाहिँ यथायोग्य शिष्यहरूलाई चाहिँ प्रवक्तव्यम भनेको चाहिँ प्रवचन गर्नुपर्छ, पढाउनुपर्छ। नान्येन किनेचित भनेको चाहिँ अन्य कसैले यो धर्मशास्त्रलाई पढाउनु हुँदैन, प्रवचन गर्नु हुँदैन भन्ने 103 मा मनुका शिष्य भृगुले उल्लेख गरेको वचन। इदम स्वस्थेनम श्रेष्ठम इदम बुद्धि विवर्धनम इदम यशस्यम आयुष्यम इदम निश्रेयसम परम। यो धर्मशास्त्र कस्तो छ त भन्दा इदम स्वस्थेनम भनेको चाहिँ यो धर्मशास्त्र स्वस्थयनम भनेको चाहिँ स्वस्थी युक्त छ, स्वस्थी कल्याण गर्छ। अनि बुद्धि विवर्धनम भनेको बुद्धि बढाउँछ। यशस्यम भनेको चाहिँ यश कीर्ति बढाउँछ। आयुष्यम भनेको चाहिँ आयु पनि बढाउँछ। र निश्रेयसम भनेको चाहिँ यसले मोक्ष पनि प्रदान गर्ने खालको छ भन्ने यसमा यो कुराहरू चाहिँ उल्लेख गरिए। र यो मनुस्मृतिको पहिलो अध्यायमा यी कुराहरू चर्चा भए। यथेदम उक्तवान शास्त्रम पुरा पृष्ठो मनोरमया तथेदम योयम अप्यद्य मत्स्यकाशान निबोधत। अर्थात् उनले भनेका छन् यो भृगुले यथेक्तम उक्तवान शास्त्रम भनेको भृगुले आफ्ना शिष्यहरूलाई भनेका छन्। पुरा भनेको प्राचीन कालमा मैले भगवान मुनिले भगवान जुन मनु हुन् उनले चाहिँ यथापूर्वक चाहिँ शास्त्रमा जो चाहिँ मलाई चाहिँ बताउनु भयो, मलाई उपदेश गर्नुभयो। यथेदम युयम अपि अद्य मत्स्यकाशाद निबोधत भनेको मेरो नजिकबाट, मेरो चाहिँ समीपबाट तिमीहरूले पनि सुन भनेर यो चाहिँ भृगु ऋषिले आफ्ना सबै शिष्यहरूलाई जुन सुनाए, त्यही सुनाएको चाहिँ यो चाहिँ जुन मनुस्मृति हो त्यो चाहिँ अहिले हामीले मनुले बनाएको मनुस्मृतिको रूपमा हामीले अहिले अध्ययन गर्छौँ र यसलाई प्रामाणिक ग्रन्थको रूपमा मानेर अध्ययन गर्ने गर्छौँ र उद्धरण पनि गर्ने गर्छौँ कहीँ यो प्रामाणिक ग्रन्थको रूपमा। र यो प्रत्येक अध्यायको अन्त्यमा भनिएको छ इति मानवी धर्मशास्त्रे भृगुप्रोक्तायाम संहितायाम प्रथम अध्याय। यदि मानवीय मानव धर्मशास्त्रमा भृगुले भनेको जो धर्म जुन हो त्यो चाहिँ मैले यहाँ बताएँ। यो चाहिँ यो धर्मशास्त्र भनेर भृगुले भनेको भनेर यहाँ उल्लेख गरिएको। त्यस कारणले यो चाहिँ हाम्रा मनुका शिष्य भृगुले यो बनाएको कारणले गर्दा यसलाई मनुस्मृतिको रूपमा शिष्यले बनाए पनि गुरुकै रूपमा समर्पण गरेको हुनाले यसलाई मनुस्मृति भनिएको हो। यो पहिलो अध्यायको बारेमा संक्षिप्त चर्चा गरियो। यो 119वटा मूल र 11वटा चाहिँ छेपक सहित गरेर 130वटा श्लोकहरूको क्रमिक रूपमा चर्चा गर्न धेरै लामो समय लाग्छ, धेरै घन्टौँ लाग्छ। तैपनि यहाँ तपाईँहरूलाई जिज्ञासा जगाउनको लागि, भोक जगाउनको लागि मनुस्मृतिको पहिलो अध्यायको बारेमा संक्षिप्त रूपमा चर्चा गरियो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् त्यसलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आगामी श्रृङ्खलाहरू पनि प्रत्येक अध्यायमा क्रमिक रूपमा छोटो तरिकाले संक्षिप्त रूपमा प्रस्तुत गर्दै मैले जानेछु। अगाडि आगामी श्रृङ्खलाहरू पनि हेर्दै जानुहोला भन्ने अपेक्षासहित यहाँहरू सबैसँग बिदा चाहन्छु। धन्यवाद।